अब हाम्रो नेक्स्ट क्वेसन हामी हेरौँ। यो एउटा त हामीले भ्यायौँ। यस्तै खालको अर्को क्वेसन पनि छ हामीसँग। यहाँनिर ए इक्वल्स टु हामीलाई के दिएको छ, ABCDE भनेर दिएको छ है। ABCDE भनेर दिएको छ यहाँनिर। अब बी भनेको कति दिएको छ त हामीलाई भ्यालु ACEG भनेर दिएको छ। त्यसै गरी सी इक्वल्स टु के दिएको छ, BEFG भनेर दिएको छ। यो तीनवटा दिएको छ हामीलाई। अब हामीलाई के भेट्न भनेर दिएको छ, प्रुभै गर्न दिएको हो। ए इन्टरसेक्सन B माइनस C इक्वल्स टु A इन्टरसेक्सन B, सरी माइनस हुन्छ, डिफरेन्स A इन्टरसेक्सन C हुन्छ। यो पहिलो भयो। दोस्रोमा के दिएको छ हामीलाई, A युनियन B माइनस B डिफरेन्स C भनेको A युनियन B डिफरेन्स A युनियन C हुन्छ भनेको छ है त। A इन्टरसेक्सन B डिफरेन्स C। अब म एउटा गरिदिन्छु, त्यसपछि तपाईँले नेक्स्ट प्रब्लम पनि ट्राई गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् है त, यसको मैले लेफ्ट ह्यान्ड साइडतिर हेरेँ। लेफ्ट ह्यान्ड साइडतिर के छ, A इन्टरसेक्सन B डिफरेन्स C छ। अब B डिफरेन्स C गर्नु पर्यो सुरुमा हैन, किनभने हाम्रो ब्र्याकेटभित्र त B डिफरेन्स C छ। त्यही भएर B डिफरेन्स C भनेको के हुन जान्छ, हाम्रो भेन डायग्राम बनाउन पनि सकिन्छ है। यहाँनिर सपोज यता माथि मैले भेन डायग्राम बनाइदिएँ भने यहाँनिर ABC छ, A छ, B छ अनि C छ। अब तीनवटाको भेन डायग्राम आयो यहाँ। तीनवटाको भेन डायग्राममा म यहाँनिर बनाइदिन्छु है। तीनवटाको भेन डायग्राममा थोरै हामीले चाहिँ यसको बारेमा थोरै केयरफुल भएनौँ भने यसले प्रब्लम ल्याउन सक्छ। यसरी तीनवटाको भेन डायग्राम आयो। ABC भन्ने छ, यो A भयो, यो B भयो, यो C भयो र एज अलवेज यहाँनिर युनियन त छँदैछ। सरी युनिभर्सल सेट। अब हेर्नुहोस्, जुन पोर्सन छ, पोर्सन्सहरूसँग हामीले कुरा गर्नु पर्यो। हाम्रो ABCDE छ, ACEG छ, C को BEFG छ। सुरुमा A र B बीच कमन भएको एलिमेन्टहरू खोज्ने, अथवा सबैभन्दा सुरुमा के खोज्ने, ABC तीनटैमा कमन भएको एलिमेन्टहरू के छन् त। ABC तीनटैमा कमन एलिमेन्ट कुन छ, एउटा E छ, E छ, अरु केही छ, अरु त छैन छैन। भनेपछि यो जुन पोर्सन छ, यो भित्रको पोर्सन, त्यसमा E लेखिन्छ क्या। यो पोर्सन भनेको चाहिँ A को पनि B को पनि C को पनि कमन भएको ठाउँ हो है। ल ठिक छ। अब E सबैमा कमन छ भने A र B मा पनि E कमन छ, A र C मा पनि कमन छ, B र C को इन्टरसेक्सन गर्यो भने नि कमन छ। अब हेरौँ, A र B बीच मात्रै कमन भएको एलिमेन्ट्सहरू कुन कुन हो, A र B बीच मात्रै भनेको A र ACE हो। अब यहाँनिर हामी A र C लेख्छौँ। यो A र C यो बाउन्ड्रीले छुट्याएर के गरिरहेछ भने, यहाँ भन्दा माथि जुन एलिमेन्ट्सहरू छ त्यो चाहिँ A र B मा मात्रै कमन छ है, अरूमा कमन छैन भनेर भनिरहेछ। ठिक छ, बाउन्ड्रीले त्यस्तो काम गर्यो। यो जुन बाउन्ड्री छ हाम्रो, यो बाउन्ड्रीले त्यस्तो काम गर्यो। अब A र C बीच मात्रै कमन कुन कुन छन् त, एउटा E छ अनि B छ। भनेपछि यहाँनिर हामी B लेख्छौँ, जुन चाहिँ A र C बीच कमन छ। ठिक छ। अनि हाम्रो B र C बीच के कमन छ, C र E हैन, B र C मा छ, B र C मा E र G, E र G कमन छ है। भनेपछि यहाँनिर हामी G लेख्छौँ। अब यहाँनिर चेक गर्न सक्नुहुन्छ, जस्तै ACEB भन्ने एलिमेन्ट, हाम्रो ACEB भन्ने एलिमेन्ट A मा पर्दो रहेछ, हेर्नुहोस् है त। अनि अरूमा नपर्ने A मा मात्रै पर्ने एलिमेन्ट कुन पर्यो त, अब सरी उल्टो भन्नु मैले, A मा मात्रै पर्ने अरूमा नपर्ने, ABCDE त हेर्नुहोस् न, ACEB त अरू सबैमा पनि पर्न सक्दो रहेछ, B त C मा पनि रहेछ, AC त B मा पनि रहेछ कि रहेछ। भने चाहिँ A मा मात्रै पर्ने कुन रहेछ त, D यहाँनिर लेख्नु पर्यो। त्यसपछि B मा मात्रै पर्ने, अब ACEG पुरै भनेपछि यहाँनिर केही पनि आएन। त्यसपछि C मा के छ, BEG परिसक्यो, यहाँनिर F मात्रै आउने भयो। अब एकदमै सजिलो हुन्छ, हेर्नुहोस् है। B डिफरेन्स A गरियो, B मा मात्रै पर्ने
ए मा नपर्ने, सरी बी मा मात्रै पर्ने, सी मा नपर्ने। मैले क्वेसन गल्ती त लेखिनँ नि, एसिइजी नै लेखेको छ, एबिसिडी बिएफजी। ल ठिकै छ। बी मा कुनै पनि नपर्दो रहेछ, एसी आइसक्यो यहाँनिर, एसी आयो अनि ई पनि छ अनि जी त यतापट्टि कमन आउने भइहाल्यो। अब यो भनेको त खाली हुने भयो, बी मा मात्रै पर्ने सी मा नपर्ने भनेपछि त्यो खाली भयो। भनेपछि ए इन्टरसेक्सन खाली भनेको खाली र ए बीच के कमन हुन्छ? खाली नै कमन हुन्छ, केही पनि कमन हुँदैन। ल यो हुने भयो हैन। भनेपछि हाम्रो नल सेट आउनु पर्ने रहेछ माथि। अब हेरौँ ए इन्टरसेक्सन बी, ए र बी बीचको इन्टरसेक्सनमा कुन कुन एलिमेन्ट पर्छ? ए र बी को इन्टरसेक्सनमा एसिई, यस एसिई पर्ने भयो, एसिई पर्ने भयो। त्यसै गरी ए इन्टरसेक्सन सी मा के पर्छ? ए इन्टरसेक्सन के छ? सी मा ई र बी, ई र बी। ओके, ई र बी पर्ने भयो। अब मैले यहाँनिर के गर्छु? ए इन्टरसेक्सन बी डिफरेन्स ए इन्टरसेक्सन सी गरे। यहाँनिर अब ए इन्टरसेक्सन यसले त भ्यालु दियो त है, ए इन्टरसेक्सन बी मा पर्ने भ्यालु दियो। अब ई पर्दैन, तर ए र सी त छुट्टै छ, यतापट्टि आएन। भनेपछि हाम्रो कहाँनिर गल्ती भयो त? मैले कहीँनिर लेख्न गल्ती गरेँ। ए इन्टरसेक्सन बी माइनस सी छ अनि ए इन्टरसेक्सन बी छ, ए इन्टरसेक्सन सी को माइनस छ। अब ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी भनेको एसिई नै हो, बी माइनस सी, बी माइनस सी। ए गल्ती गरियो नि त यहाँनिर। के गल्ती गरियो भने नि, सानो गल्ती भएछ हेर्नुहोस् है त। यहाँनिर यो सी भन्ने त यता तल पर्दैन नि त। सी भन्ने एलिमेन्ट, यो सी भन्ने एलिमेन्ट सेट सी मा पर्छ त? पर्दैन। मैले चाहिँ के सोचेछु भन्दा यहाँको मात्रै हेरेर ध्यान पुऱ्याएको छु मैले। यहाँको मात्रै त हेर्ने होइन नि त, यो चारवटा एलिमेन्ट पनि त बीमा पर्छ नि हैन। तर यो सी भन्ने एलिमेन्ट र ए भन्ने एलिमेन्ट, सी र ए भन्ने एलिमेन्ट हाम्रो यहाँ सी मा पर्छ त? हेर्नुहोस् है त, हाम्रो बी मा के छ? एसिइजी छ र सी मा के छ? बिइएफजी छ। भनेपछि जी र जी त क्यान्सल भइहाल्यो, ई र ई पनि क्यान्सल भयो, तर ए र सी भनेको यहाँ माथि मात्रै प्रेजेन्ट छ। भनेपछि यो चाहिँ ए कमा सी हुने रहेछ। यो ए कमा सी भयो। अब ए कमा सी भनेपछि हेर्नुहोस् त, यहाँ पनि इन्टरसेक्सन गर्दा ए कमा सी नै आउँछ। यहाँ सानो त्यो चाहिँ गल्ती भएछ, मैले पनि ख्याल गरिनँ यो कुरा। ठिकै छ, केही बिग्रिएको छैन। अब ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी गर्दा एसिई आयो, ए इन्टरसेक्सन सी गर्दा इबी आयो। भनेपछि ए इन्टरसेक्सन बी डिफरेन्स ए इन्टरसेक्सन सी गर्यो भने के आउने रहेछ? भ्यालु एसिइबी, ए इन्टरसेक्सन बी माइनस ए घट्छ बी एसिबी। एसिबी कसरी आउँछ? हामी डिफरेन्स निकालिरहेका छौँ। डिफरेन्स निकाल्दा ए इन्टरसेक्सन बी मा मात्रै पर्ने, ए इन्टरसेक्सन सी मा नपर्ने। ए इन्टरसेक्सन बी मा पर्ने, ए इन्टरसेक्सन सी मा नपर्ने। सी मा नपर्ने त कुन हुन्छ भन्दा? ए र सी हुन्छ। ए र सी भन्छ, हाम्रो एन्सर आयो नि त ए र सी भन्ने कुरा। मैले त्यही भएर म आफै कन्फ्युज भएछ कि यो भेन डायग्रामको कुराले कन्फ्युज बनाउँछ कि। मैले भन्दै थिएँ नि तीनवटा भयो भने अलिकति चिप्लाउन सक्छ भनेर, हो यो कन्फ्युजन आएछ कि। मैले सोचेँ यहाँभित्रको लिनु हुँदैन भनेर, तर यो पनि इलिमेन्ट्स हो भन्ने कुरा मैले बिर्सेछु कि। अब हेर्नुहोस् त, यो एसी त यहाँनिर परेको छैन नि त। यो एसी भन्ने एलिमेन्ट जुन छ यो त यहाँभित्र परेको छैन। त्यसै गरी यो बी भन्ने एलिमेन्ट जुन छ त्यो त यहाँ बी भन्ने सेटमा परेको छ त छैन नि, यसको बााउन्ड्री बाहिर छ है। यस्तो कुरा भयो। यसरी चाहिँ हामीले यस्तो गर्न सकिन्छ। ठिक छ। यदि तपाईँलाई भेन डायग्राम बनाउन कन्फ्युज लाग्यो भने, भेन डायग्रामले कन्फ्युजन क्रिएट गर्यो भने तपाईँले भेन डायग्राम बिना गर्दा पनि हुन्छ है। भेन डायग्राम चाहिँ जस्ट के भयो त, सेट भ्यालु लेख्न सजिलो हुन्थ्यो भनेर मात्रै हो कि। ट्याक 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 भ्यालु लेख्न सकिन्थ्यो, त्यतिले मात्रै हो। नभए तपाईँले यत्तिकै पनि गर्न सक्नुहुन्छ। सायद
त्यतिकै गर्दाखेरि झन् कन्फ्युजन चाहिँ कम हुन्थ्यो होला है। त्यतिकै गर्दा कन्फ्युजन कम हुन्थ्यो। भेन डायग्राम बनाउँदा कन्फ्युजन बढ्यो, तर जो पछि यसले सहयोग पनि गर्छ भेन डायग्रामको कुराहरूले। सानो यसमा कन्फ्युजन भइसक्यो त्यो लास्टको ए इन्टरसेक्सन बी माइनस हजुर ए इन्टरसेक्सन सी भन्यो भने यसको अर्थ चाहिँ के रहेछ? यसले के भन्यो भन्दा डिफरेन्सले जहिले पनि के भन्छ, यतापट्टिको भागमा पर्ने होइन, यतापट्टिको नपर्ने के। यतापट्टिको पर्ने हुन्छ त ए र सी मात्रै पर्छ नि त। अब यो बी त यतापट्टि पर्छ, त्यसको हामीलाई मतलब भएन, कमन चाहिँ नलिनु पऱ्यो क्या, यिनीहरूको कमन लिनु भएन र कमन काटिसकेपछि यहाँनिर जे पर्छ त्यही एन्सर हाम्रो हुन्छ, त्यही एन्सर लेख्नु पऱ्यो है त। अब नेक्स्ट क्वेसन पनि गरौँ हामी। नेक्स्टमा पनि त्यही कुरा भयो। अब हेर्नुहोस् है त, यहाँनिर के छ, ए युनियन बी डिफरेन्स सी छ इक्वल्स टु ए युनियन बी डिफरेन्स ए युनियन सी छ। अब बी डिफरेन्स सी गरियो भने के आउँछ, बी डिफरेन्स सी गरियो भने हाम्रो भ्यालु बीमा मात्रै पर्ने, सीमा नपर्ने, ए र सी आउने भयो। अब ए युनियन बी माइनस सरी बी डिफरेन्स सी गर्दाखेरि के आउँछ, ए भनेको हाम्रो एबिसिडिई छ। अब ए र सी त यहीँभित्र पर्ने भइहाल्यो होइन, भनेपछि यही कुरा गर्न खोज्यो हामीले, यो बुझ्यो, यो त बुझ्यो। अब ए युनियन बी गरौँ, ए युनियन बी गर्दा के आउँछ, एबिसिडी त आउने भइहाल्यो, एक्स्ट्रा एलिमेन्ट एउटा के छ, जी छ ए युनियन बी गर्दा। त्यसै गरी अर्को के छ, ए युनियन सी। अब हेर्नुहोस् है त, एबिसिडी त आउने नै भयो, एफजी पनि आउने भयो। अब यिनीहरूलाई डिफरेन्स गऱ्यौँ भने के आउला, एबिसिडिई एबिसिडिई त दुईटैमा कमन छ, जी एफ के अरे सबैमा कमन छ त, जी पनि कमन छ त। ए युनियन बी डिफरेन्स ए युनियन सी, जी पनि कमन छ। ए युनियन सी यसले फेरि नयाँ फन्डा लिएर आयो, राइट पनि आना छ यहाँनिर, क्वेसन मिस्टेक पनि हुनसक्छ है। ए युनियन बी तर क्वेसन मिस्टेक नहुनु पर्ने, किनभने यसलाई नै ठ्याक्कै उल्टो गर्दाखेरि नबिग्रिनु पर्ने जहाँसम्म मलाई लाग्छ। बी माइनस सी गर्दा तपाईँले भन्नुभयो एसी हुन्छ हो, एसी हुन्छ। अब ए युनियन बी गर्दाखेरि ए युनियन बी माइनस सी गर्दाखेरि के आउने भयो त, एबिसिडी आउने भयो। अब ए युनियन बी गर्दाखेरि एबिसिडी ई जी आउँछ, ए युनियन सी गर्दा एबिसिडिई एफ जी भनेर आयो। अब यहाँनिर त कुनै पनि छैन यार, यो भनेको त सिधै नल सेट पो आयो त यहाँ त। ए युनियन बी माइनस ए युनियन सी भनेको सिधै नल आयो है त। अर्को इक्जाम्पलले ट्राई गर्न सकिन्छ यसलाई, ल यो नियम ठिक छ कि छैन भनेर। सपोज ए को भ्यालु 1 2 3 बनाऊ, बी को भ्यालु 3 4 5 बनाऊ, सी को भ्यालु 5 6 7 भनेर बनाऊ। आखिर सबैमा होल्ड गर्नै पर्छ। अब बी माइनस सी लेख्यो भने बी माइनस सी भनेको के हो, 3 र 4। अब ए युनियन बी डिफरेन्स सी भनेको के आउँछ त, यसले 1 2 3 4 आउन जान्छ होइन। यहाँ 3 4 छ, यहाँनिर 1 2 3 छँदैछ, एउटा बाँकी 4 आयो। अब ए युनियन बी गरौँ, ए युनियन बी भनेको के हुन्छ, 1 2 3 4 5 हुन्छ। त्यसै गरी ए युनियन सी गरौँ, 1 2 3 5 6 7 हुन्छ। अब यहाँनिर हेर्दा पनि हेर्नुहोस् त, 1 2 3 4 5 गयो, यहाँनिर के आयो त, 1 2 3 गइसक्यो, 4 मात्रै आयो, भनेपछि यो र यो इक्वल भयो त। भन्नाले ए युनियन बी डिफरेन्स ए युनियन सी र ए युनियन बी डिफरेन्स सी इक्वल भयो। यस्तो भन्नु खोज्छ, जस्तै मैले ए युनियन बी गरेँ डिफरेन्स ए युनियन सी गरेँ भने त यहाँनिर के भ्यालु आउँछ, 4 मात्रै आउँछ नि त। यो 4 आयो, यहाँनिर 1 2 3 4 आएको छ, मान्छे यो नियमै गलत छ क्या। हो, यो नियम गलत रहेछ। यसरी हामीले चेक गर्न सकिन्छ, एक दुईवटा यसरी प्रोसेसहरू गरेर। एउटाले मिस्टेक भयो भने यो क्वेसन नै मिस्टेक पनि हुने भयो क्या, किनभने हामीले त जे पनि सपोज गर्न पायौँ। अर्को इक्जाम्पलले पनि यस्तै खालको एन्सर निक्लिन्छ, क्वेसन मिस्टेक रहेछ
ठिक छ, क्वेसन मिस्टेक पनि थाहा पाइँदो रहेछ है सेटमा। यसरी गर्न सजिलो हुन्छ कि त्यही भएर काम गर्न सजिलो हुन्छ। अब यो नियमलाई हामीले ठिक बनाउनु पर्यो भने अब के गर्न सकिन्थ्यो होला त? तपाईँले यसो सोच्नु होला है घर गएर। यसलाई ठिक पार्नु पर्यो भने के गर्दाखेरि चाहिँ यो नियम ठिक हुन जान्छ होला? कम्प्लिमेन्टमा मिल्यो, युनियनमा मिलेन, किन मिलेन होला त? त्यो कुरा यसो सोच्नु होला। अर्को छ हाम्रो ए डिफरेन्स बी युनियन सी इक्वल्स टु ए डिफरेन्स बी इन्टरसेक्सन ए डिफरेन्स सी। यो कुराहरू छ। ए डिफरेन्स बी युनियन सी छ, ए डिफरेन्स बी इन्टरसेक्सन ए डिफरेन्स सी छ। अब हेरौँ यहाँनिर बी युनियन सी गरौँ। बी युनियन सी भनेको के हुन्छ त? बी युनियन सी गर्दा एबिसिइएफजी हुन जान्छ। त्यसै गरी अब ए डिफरेन्स बी युनियन सी गऱ्यो भने एमा मात्रै पर्ने, बी युनियन सीमा नपर्ने भन्छ कुन पर्ला? एमा मात्रै पर्ने, बी युनियन सीमा नपर्ने। कुन एलिमेन्ट छ? यो डी भन्ने एलिमेन्ट छ नि त, यहाँनिर डी छैन, यो डी हुने भयो है त। अब ए डिफरेन्स बी भनेको कति हुन्छ? ए डिफरेन्स बी भनेको डी हैन, बी पनि होला, बी र डी, बीईटी हो र बी र डी होइन, बी र डी। त्यसै गरी ए डिफरेन्स सी, ए डिफरेन्स सी भनेको चाहिँ एमा पर्ने, सीमा नपर्ने, एसिडी आउन गयो, एसिडी आउन गयो। ए डिफरेन्स सी भनेको एमा पर्ने उसमा एमा पर्ने सीमा नपर्ने त सर। एमा पर्ने सीमा नपर्ने र ई भयो एसिडी नै त हुन्छ हैन। ए डिफरेन्स सी भनेपछि एसिडी। अब यो ए भयो, यो सी भयो, यो डी भयो, यहाँनिर यो परेन, अनि हाम्रो एमा सीमा एसिडी। ठिक छ। अब हाम्रो के दिएको छ? ए डिफरेन्स बी इन्टरसेक्सन ए डिफरेन्स सी। यो गर्दाखेरि के आउने हो हाम्रो भ्यालु? ए माइनस बीमा पर्ने, ए माइनस सीमा नपर्ने। होइन होइन, यो इन्टरसेक्सन हो यहाँ। यो त इन्टरसेक्सन छ नि त यो बिचमा। यहाँ हाम्रो नियम हेर्नु नि, यहाँ बिचमा इन्टरसेक्सन छ। यो दुईटाको इन्टरसेक्सन गर्नु पर्यो। ए माइनस ओ डी डी आउने हो भने चाहिँ हाम्रो एन्सर मिल्यो त। यहाँनिर पनि डी आयो, यहाँनिर पनि डी आयो, मिल्न गयो। तपाईँलाई जेनरली प्रुभ गर भनेर सोध्दैन, तर यस्तो खालको तरिकाले चाहिँ क्वेसनहरू सोधिदिन्छ है, ताकि तपाईँलाई काम गर्न सजिलो होस् भनेर। ठिक छ। ल यो क्वेसन भयो एउटा है, ठिक छ। अब हामी नेक्स्ट क्वेसन पनि हेरौँ है त।